हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ असोजको 10 गते अनि हाम्रो युवाहरू चाहिँ टक्क फिसिङमा आइसकेको अवस्था छ। आज चाहिँ धेरै पछि है माछा कतिको लाग्छ भन्ने अब यसो अनुमान गर्नको लागि हाम्रो गाइडहरू चाहिँ टक्क खोलामा आइसकेको स्थिति जाल हान्दैछन् दुईजनाले। अनि विक्रम परियार र देव रोगा है दुईजना, अनि क्यामेराम्यान चाहिँ म भइहालेँ होइन। अनि बाँकी चाहिँ अब भिडियोमै हेरिदिउँ त होइन कतिको लाग्छ माछा यस यो टाइममा। दसैँ आउनु लागिसक्यो, माछा खानु पऱ्यो नि गाइज, दसैँमा दसैँको भाग होइन। ओके लेट्स गो गाइज। हाम्रो गाइजहरूको यहाँ सुरु भइसक्यो है। हेलो देव, के छ? हेलो हेलो, के छ विक्रम? ओके ल एकदम ठिकठाक छ रे, हामी सबै ठिकै छौँ होइन। तपाईँहरू पनि अब सबै एकदम ठिकठाक हुने कोसिस गर्नुहोस्, सकेसम्म स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, हेल्दी लाइफ जस बाँच्नुपर्छ। माछा खानुहोस्, स्वस्थ बन्नुहोस्। खै त माछा यार, आयो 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 आयो, ओ माछा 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 माछा।
चापो वारी वारी एकै ठाउँ दुईजना खेल्नुको कारण चाहिँ अहिले खोला ठुलै छ है, त्यही भएकोबाट चाहिँ अहिले वारिपारी गर्न सकिन्न, ठाउँहरू अप्ठ्यारो अप्ठ्यारो छ, त्यही भएर दुईजना एकैतिर खेलिरहेछन् यहाँनिर चाहिँ। यहाँ आएर बोल्न हामी माछा मार्नु सबैलाई, देब्रुकाबाट उद्घाटन भइसकेको अवस्था छ यहाँनिर। दामी मारिरहेछ, दामी मौसम चाहिँ आज हल्का पानी परिरहेछ है, अघि हामी आउँदा घाम लागिरहेको थियो, अहिले चाहिँ पानी आइरहेछ, पानी आइरहेको अवस्था छ, दुईचोटि भइसक्यो आजको दिनमा पानी आइसकेको, यत्रो असोज लागिसक्यो अझै बर्खा सकेको छैन हाम्रोतिर। तपाईँहरूको के कसो छ यसो कमेन्ट गर्नु होला है कमेन्ट बक्सतिर। ओ माई गड यार, यहाँ त ढुङ्गा झरेछ नि त यत्रो ठुलो यार, उहाँ माथि खङ्ग्रेङ गरेर बसिदियो, यत्रो तल झार्दैछ यार, जाल अड्किरहेको अवस्था छ यहाँनिर चाहिँ, बडै अत्यस्तो लागिरहेको छ। आयो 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 आयो, तर माछा आएन, खाली माछा त्यति साह्रो लागिरहेको छैन है अहिलेको अवस्थामा।
मेसी द मेसिसियन मजिसियन आयो ल लामो समयको अन्तरालपछि है हाम्रो विक्रम एउटा मार्न सफल ल बधाई छ खालि उता सर उता उता उल्टी झिकोकै चाल खाली के छ हाम्रो विक्रमको खाली नै हो खासै गतिले छैन आज मौसमले साथ नदिएर होला सायद पानी आउने घाम लाग्ने पानी आउने घाम लाग्ने गरेछ त्यहीबाट होला माछा पनि खासै लागेको छैन के छ खबर र माछा माछा हेर न त त्यहाँ गयो यार त्यही पनि भुका माछा लाग्छ यार मस्त मिठो मिठो पिस लाग्ने बेलामा हेप्ने हामीलाई माछाले
दुईतिरै खाली कोसिस चाहिँ जारी छ है हाम्रो कता पल्दै छ है ओ दुई तिन पिस आयो तिन पिस खुसीको खबर र सो ह्याप्पी सो ह्याप्पी यार बिकज लङ टाइम पास आफ्टर लङ टाइम होइन तिन पिस भनेको चार पिस होइन त एक पिस गइसक्यो गोजीमा कोर्कीमा दुई पिस तिन चार यो चाहिँ बुदुना हो है ल बधाई छ है बधाई छ उता पनि हन्टिङ हानिरहेको छ उहाँ पनि हानिरहेछ ल चलिरहेकै छ गाईहरूको माछाको सत्ता भनेर ढुङ्गा बालुवा उतामा त आउने बाटो नपाएपछि है यहाँ गाईहरू बहुत अप्ठ्यारोमा परिरहेको अवस्था ऊ बल्ल बल्ल म चाहिँ अझै माथि त घुमेर आइदिएँ ल बर्खाको टाइममा चाहिँ यो अप्ठ्यारो चाहिँ परिरहेको छ है उसले चाहिँ जाल पहिल्यै यहाँ फालेछ है तपाईँ त्यो त आयो गाह्रो छ गाह्रो छ खुट्टाको स्टेप मिलाउनै जानेन हो ल अप्ठ्यारो कटिसकेपछिको अवस्था है के छ मछली हालखबर खाली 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 माझे मान आयो नि म त दुईटा हो
सही हो सही हो। ल लङ टाइम पछि चाहिँ बहुत मजा आयो है। दसैँमा माछा खानु परेन त नि, के हो र ओए। अहिले चाहिँ खाली है, फेरि एक पिस लाग्ने सबैलाई। विक्रमको हन्टिङ राम्रो गइरहेछ है हिजो आज। माछै नलागेपछि त कसको के लाग्यो र। विचार गरौँला एक चक्कर, फेरि यहाँ अप्ठ्यारो आयो है। यो अप्ठ्यारोलाई चाहिँ कसरी पार गर्ने भन्ने कुरा यहाँ। ओ माछा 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 हेरौँ त। वाउ भिलेन हो यार, खोलाको भिले नै हो नि हो त यार। त्यहाँ अत्कि हो कि यसलाई झिकेर बाहिर फालाउ त। ल है, हामी चाहिँ यस्तो ठाउँमा आइसकेको अवस्था छ, यहाँनिर उकाली ओह्राली म एक चक्कर लुदिसकेको अवस्था छ यहाँनिर। अनि विक्रम चाहिँ माथिदेखि म गइदिन्छु नि भनेर कुराकुर कोसिसमा। अनि हाम्रो देब्रोका चाहिँ दङ्ग परेर हेरिरहेको अवस्था छ है यहाँनिर बाटो मिसो नपाएर। ल विक्रमको चाहिँ एकदम सक्सेस भयो है। ल त्यति भएपछि पुग्यो उतापट्टि पुपट्टि ठाउँ छै छैन यार, ढुङ्गामा त छ होला, उतापट्टि छैन होला जस्तो लाग्यो मलाई यार। म चाहिँ नराम्ररी डुबेको अरे है। विक्रम चाहिँ उता बाटो हेर्न गइरहेको अवस्था छ है, बाटो छ कि छैन भनेर। अन्त हामी फेरि यस्तो खोला नि तर्दिन्छौँ नि भनेर भन्दा अलिक बढी नै होला फेरि। खोला तर्दिने हो र। गइन्छ गइन्छ रे, ल लेट्स गो म्यान। जाल उता दे न, त्यहाँबाट भर त भर त ऊ त्यहाँ गएर त्यसलाई दिएकै जाल, त्यहाँ त बल्ल जा। तल फाल्दै अन्त जेउरो हातमा फाल्दै के। यो अवस्था आइरहेको अवस्था छ है हाम्रो यहाँनिर तमान खोला गाउँपालिका अन्तर्गत साबिकको वडा नम्बर 2A8, अहिले पालिका स्तरको चाहिँ वडा नम्बर 2।
तल खस्यो भने बुङ्गै खोलामा, माथि अड्क्यो भने बल्ल झोलामा। कि घरमा हो र भने। हेलो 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 तमन फुले फिसरम्यान, मजा आइरहेछ। के छोडिदिने? अँकै खाने। अब ऊ त चाहिँ आइडिया तँ होला जस्तो छ। ऊ जाल पहिले थालेर त्यसपछि सेटिङ सेटिङ हो नि गाइज। हाम्रोतिर हिजो आज धेरै सेटिङ चल्ने बानी गरिरहेछ, सेटिङ हान्ने बानी परिरहेछ क्या हाम्रोतिर हरेक चिजमा। दाइ भनिदिने र राम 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 राम। सकिन्छ हाम्रो युवाहरू फेरि फरकै फरक आगो। रुखमा जा क्या, रुखमा हो त्यहाँ। ओ बन्दरीय चाल आइहाल्यो नि जङ्गल जङ्गल। ल है, उहाँ सक्सेस भन्ने कुरा भयो। उहाँ तल झर्किरहे भयो। हामी यहाँको यस्तो ठाउँ चाहिँ यतापट्टि चाहिँ उहाँ माथि गएर सबै जग्गा झर्किएला यता ठाउँ पाएन भएर। अनि हाम्रो तमानखोले युवाहरू फिसरम्यानहरू चाहिँ हन्टिङ कन्टिन्यू गरिरहेको छ। नाक गएको अवस्था, यहाँ पङ्गी गुला परेको अवस्था छ। यदि मेहनत दुःख गरेपछि त माछा मार्नु पऱ्यो नि। खोइ त यार, तान्यो नि मजाले माथिबाट। माथि माथि बोल्नुमा यो माछा माछामा हान, यो ढुङ्गा छेउमा माथि गएर हान्लास्। फेरि कहाँ अङ्कै हुन्छ, आलमाथि हान। जाल अर्केको अवस्था, माछाले मानेन।
धेरै समयपछि आयो नि त माछा यार, के साह्रो मजा आउँछ भनेको यार यसरी माछा लाग्दाखेरि यार, झुक्की झुक्की लाग्ने माछा यार। ओ माइ गॉड, बिग फिस ल विक्रम उपल्लोमा गएर हान् त, अहिले विक्रमलाई उपल्लोमा गएर हान् भन्छु कि। नहीं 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 माने ना, मछली मछली तो लामो समय पछि फेरि एउटा माछा है। खाली चलिरहेको छ यार, हुन सको ल एउटा आयो, आयो आयो सानो सानो बिस, एक बिस बेलुकी मजा आउँछ नि कुमा हान्छ छोराको यतापट्टि। राम्रो हो नि, दुई पिस आयो है फेरि हाम्रो विक्रमको तर्फबाट, बुझ्ने असला असली माछा, ओरिजिनल हिमालयन ट्राउट हो नि त यो भनेको।
फेरि एउटा निकाल्न सफल है। यसरी झिकेपछि त नौ त्यहाँ एउटाले तल एउटाले माथि उहाँ जुरको चरामा गाजा झापेर जलानीहरूलाई यहाँ हुटिङ चाहिरहेछ भने यहाँ त्यसले हल्लायो खाली माऱ्यो खाली माऱ्यो। उता हान भनेको कर उता तल हुरो हानिस नि त यो आइहाल्यो नि एउटा त यति भए भइहाल्यो नि ल मजा आयो बिग फिस कमिङ टोको आयो पुरा तिमी गयो गोराती भनेको चाहिँ हाम्रो गाउँतिरको भाषामा चाहिँ थोरै हो है थोरै अलिकति भनेको के क्यो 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 खालि यार यता बिग फिस कमिङ भनेको यार नो फिस कमिङ भयो यार बिग फिस कमिङ भनेको नो फिस कमिङ भयो के यस्तो दामी दामी ठाउँ छ यार माछा लाग्ला जस्तो खै त माछा यार माछै छैन हाम्रो खोलामा यार हो Yeah.
पछाडि एकदम माछा नलागिरहेको अवस्था छ। टाइम चाहिँ ठ्याक्क 5:40 गइसकेको अवस्था, अनि हामी चाहिँ खोलामा हन्टिङ हानिरहेको अवस्था। भुका माछा हान्ने हो कि यस्तो त अहिले खासै अत्किन है, कोप्चा कोप्ची हो कि अहिले उसो नै ल। आज चाहिँ अब माछा खासै मार्न नसकेपछि युवाहरूले अब यहीँनिर समाप्त गरौँ भन्ने कुराकानी गरिसके। अनि कस्तो भयो त आजको फिसिङ कार्यक्रम भनेपछि? नराम्रो भयो नलाग्ने रहेछ हो, टाइम भनेपछि अझै भएको छैन। अनि आजको माछा हेरिदिउँ। ओ माई गॉड, हिजोकै भएछ नि। अनि हाम्रो विक्रमलाई कस्तो लागिरहेछ? दुःख मात्रै भएन, बिग्रेको माछा हेरिदिउँ न ल। यता चाहिँ एक छाक चाहिँ मजाले मऱ्यो त ल, बधाई छ भन्दै ल आजको भिडियोलाई यहीँ टुङ्ग्याउन हाम्रो एकदम चाहना आयो है। थ्याङ्क यू एभ्रीवन, किप सपोर्टिङ, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।